दर्शकबिनहरू, मम्मीको भान्सामा सबैलाई स्वागत छ। आज चाहिँ म दुध पाउडरबाट कुराउनी बनाएर हजुरहरूलाई देखाउन लागिरहेको छु। दुध पाउडरबाट बनेको कुराउनी चाहिँ एकदम मिठो पनि हुन्छ। यो चाहिँ एकदम बनाउन पनि सजिलो हुन्छ, छिटो चाँडो बन्छ। ल सुरु गरौँ है त कुराउनी बनाउन। यसको लागि 1 कचौरा दुध, 2-3 चम्चा घिउ र 1 प्याकेट दुध पाउडर। यसको लागि तावा बसाएँ। तावा तातेपछि यसमा म 2-3 चम्चा घिउ राख्छु। घिउ यसरी पग्लिसकेपछि यसमा दुध राख्ने। दुध हल्का तातिसकेपछि यसमा दुध पाउडर राखेर यसलाई चलाउँदै जानुपर्छ। ग्यास चाहिँ यसमा सुरुदेखि नै एकदम लो हिटमा राख्नुपर्छ, नत्र छिटै जल्छ। यसरी मैले दुध पाउडर राखेर यसलाई घोल्दै लगेँ। यसलाई धेरै बेर पकाउन पर्दैन, छिटै पाक्छ। यसरी चलाउँदै जानुपर्छ। दुध पाउडरलाई डल्ला भुन दिनु हुँदैन। यसरी यहाँ पाक्न लागेको खुवा जस्तै भइसकेको छ कुराउनी। यो चाहिँ एकदम छिटो 10-15 मिनटमै एकदम ओरिजिनल कुराउनी बन्छ। दुधको कुराउनी बनाउनलाई हामीले दिनभरि पकाउनु पर्ने हुन्छ। यसलाई हेर्नुहोस् त 10-15 मिनटमै तयारी भइसक्यो कुराउनी। हेर्दै खाउँ लाग्दो देखिएको छ। आज मैले हजुरहरूलाई दुध पाउडरबाट कुराउनी बनाएर देखाएँ। हजुरहरूलाई कस्तो लाग्छ तल गएर प्रतिक्रिया दिन सक्नुहुन्छ। यस्तै हजुरहरूले मम्मीको भान्सालाई फर्स्टमा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।